पछि पानी हाल्दैछौ ऊ यो कर्नर ड्राइभ होइन उता माथि हो होइन पेट्रो क्यानाडाको उतापट्टि पलसुमा हो त्यो खनेको थियो नि पुरा त्यो त्यो त रहेछ त मान्छेको उयो छ अब पल्लो छेउको गएको रहेछ तर कसरी हाम्रोपट्टि चाहिँ गयो फेरि हेर यहाँ आगो लागेछ फायर छोरा फायर हेर ल ऊ हाम्रो हाउसमा फायर सबै ट्रेन जाँदै रहेछ यो माथि त्यो माथि अझै रहेछ होइन यो मुनि सबै खाएर जेपिएन अब हामी हेर्छ हिन्टन जानलाई वालमार्ट छोरी अँ बाबाको अफिस सुतै छ यता नि आगो लागेछ छोरो छैन बाटो